सिटिजन भनेको चाहिँ त्यो के अरे सिटिजन त्यहाँको सिटिजन लिने मात्रै छैनन् के, हाम्रो काम गर्न जाने जसले रेमिटेन्स तिरिरहेछ तिनीहरूलाई त्यो होइन, अघि होइन त्यो एनआरएनको कुरा गरेँ होइन मैले, विदेशमा बस्ने नेपालीको विद्युती के अरे डिजिटल उसबाट चाहिँ भोट दिने के अरे ऊ चाहिँ जस्तो अरबतिर जानेहरूको त यहीँ छ नि त, यहीँको छ नि त, उहाँहरू त आउनुहुन्न। अब अघि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो माने झाँक्रीज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अब त्यो क्याम्पमा जानै मिल्दैन भनेर भन्दै हुनुहुन्थ्यो। तर अहिले हामीले के कुरा उठाइरहेछ भने हाम्रो एम्बेसी के को लागि हो, एम्बेसीलाई अहिले जति ट्राफिकिङमा परेका दिदीबहिनीहरू छ त्यहाँ आइटी एउटा इन्जिनियर यता प्रहरीबाट लगेर पनि लोकेसन ट्र्याक गरेर त्यो काम गर्नु भन्ने कुराहरू उठाइरहेको छु। मैले गृहमन्त्रीज्यूसँग पनि यो कुरा गरिरहेको छु र श्रम मन्त्रीज्यूसँग पनि यो कुरा मैले उठाइरहेको छु भने यो भोटिङकै लागि पनि अनलाइन भोट एनआरएनको कुरा गरे होइन, एनआरएनलाई त राइटै छैन, पोलिटिकल राइट र प्रशासनिक राइट दुइटै छैन, यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यो होइन कि जो काम गर्न गइरहेका छन् जो नागरिक यहाँका छन् त सबै आउँदैन नि नेपाली नागरिकहरू, अब जस्तो दुबई कतार जुन जुन मे जहाँ चाहिँ बाहुल्यता बढी भएका त्यस्तोहरूमा त कोही न कोही ठाउँहरूमा गऱ्यो भने उहाँहरूले पनि भोटिङ राइट पाउनुहुन्छ भन्ने कुरा हो। र अब यहाँ जस्तो अघि मैले सुन्दै गर्दा मलाई अचम्म लाग्यो, जस्तो 51% महिला छन्, महिलाकै चाहिँ ऊ छैन भन्दाखेरि अब धेरै मान्यज्यूले भनिसक्नुभएको छ के कारणले छैन भन्ने कुरा। अब मेरो एकजना स्टाफ पनि कति अस्ति 20 दिन कि कतिसम्म जेल पर्नुभयो कि, आफ्नो राइट बच्चाको राइट र आफ्नो राइट खोज्दा कान्छी ल्याए नानी भइसक्यो उसलाई राइट दिनको लागि मुद्दा दिएर डिभोर्स दिनु भनेर दिएको, उसले डिभोर्स दिन मलाई मेरो बच्चाको राइट दिनु भन्दाखेरि अब उसकै दिदी चाहिँ गएर लड्न गएछ कान्छीलाई जगटाउन अनि भरे अदालत अगाडि भयो भनेर सिधै जेलमा राखिदियो। त्यो थुप्रै यस्ता समस्याहरू छन्। अनि मैले चाहिँ के भन्न राखेको भने इक्वाइट अहिले चाहिँ विदेशतिर अमेरिका जस्तो देशहरूमा पनि डिइआई भनेर डाइभर्सिटी एन्ड के अरे इक्वाइटी एन्ड इन्क्लुजन भन्ने कुरा आइरहेछ भने हामीले महिलाका कुरा गर्दाखेरि त्यो कुरा चाहिँ नभुलौँ। जस्तो दलितको कुरा आयो त्यस्तै गरेर कति हाम्रा जनजाति महिलाहरूको बाहुल्यता भएको ठाउँमा महिलालाई नै हामी उठाउन सक्छौँ होइन, त्यहाँ त्यस्तै गरेर सीमाङ्कृत वर्ग भएका महिलाहरूमा जस्तो अब मधेसका भनेको छ, मधेसमा जहिले पनि यादवहरू मात्रै त हुँदैन नि, शाह मात्रै त हुँदैन नि, मधेसमा पनि त सीमाङ्कृत वर्गहरू छन्, दलितहरू छन्, उहाँहरूको पनि हामीले चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा पनि बिर्सिनु हुँदैन। निर्वाचन आयोगले जस्तो क्लस्टरमा राख्दाखेरि यहाँहरूले सायद राख्नुहुन्छ होला त्यो कुरा पनि, मधेस भनेर 1-2 यादवहरू आउनुहुन्छ होइन अनि सिद्धियो, त्यो पनि होइन। हामीले इन्क्लुजनलाई चाहिँ समावेशिता समानुपातिक, अघि दिदीले पनि भनिसक्नु भएको छ किन मैले रिपिट गर्ने, अरे एउटा भूगोलको समावेशितालाई पनि हामीले एकदमै ध्यान दिएर चाहिँ हामीले चाहिँ अहिले निर्वाचन आयोगले जुन बनाइराख्नु भएको यो एकीकृत कानुनमा चाहिँ सबैको चाहिँ प्रतिनिधित्व हुनुपर्छ। र अहिले त झन् जनजातिहरू के भइरहेछ भने हामीले चाहिँ अब जनजाति भनिरहेछ, अब नेतृत्व चाहिँ पुरा अब धेरै भोटर चाहिँ जनजाति छ तर नेतृत्व चाहिँ अर्कोकै छ, त्यो पनि त भएन नि। अहिले चाइनालाई नै हेरौँ न, उनीहरूले जातीय हरेक जातिमा जस्तो टिबेटमा जुन टिबेटियन छ, अब जस्तो मङ्गोलियामा उनीहरूकै नेतृत्व दिन्छन्, उनीहरूले जातीयतालाई राजनीतिमा त्यसरी चाहिँ मिलाएका छन् भने हामीले पनि त्यो मिलाउन सक्छौँ र त्यसको प्रतिनिधित्व चाहे जुनसुकै लेभलमा भए पनि प्रतिनिधित्व चाहिँ हुनुपर्छ। अहिले नै हामीलाई प्रमुख हुनु छैन, केही हुनु छैन, सबैको प्रतिनिधित्व चाहिँ हुनुपर्छ भन्ने कुरा हो। र यो उप भन्ने कुराहरूमा चाहिँ मैले धेरै कुरा सुनेको छु कि उपको पनि म अरू देशहरूमा हेर्दाखेरि जिम्मेवारी छ कि, त्यो जिम्मेवारी चाहिँ बरु हामीले के अरे तय गर्नु पऱ्यो कि, उपलाई पनि जिम्मेवारी छ नि छैन र। मैले यहीँ अहिले मैले यो अहिले अहिले हिमा के अरे यो ट्रान्स हिमालयनको उसमा जस्तो अस्ति आउनुभयो भाइस आउनुभयो मङ्गोलियाको, मङ्गोलिया प्रोभिन्सको आउनुभयो, उहाँहरूले के राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई भेट्नुभयो, एउटा जस्तो जस्ट भेट्नु मात्रै भयो, खास वार्ता चाहिँ उहाँहरूले मसँग आएर इन्ट्राक्सन गर्नुभयो, उहाँ त भाइस हो, देशकै विषयमा चाहिँ मसँग आएर गर्नुभयो भने उहाँहरूको त्यस्तो छ भने हामीले चाहिँ किन नदिने, हामीमा त्यो पनि हुनु पऱ्यो। र अब प्रमुख नभएको बेला त जिम्मेवारी लिने सम्पूर्ण जिम्मेवारी लिने भन्ने ठाउँ छँदैछ र उपलाई पनि जिम्मेवारी भनेको जस्तो हामीले चाहिँ नगरपालिकामा गरेका छौँ भने हाम्रो अरू तहमा पनि त्यो चाहिँ हुनु पऱ्यो जिम्मेवारी चाहिँ, बरु त्यसमा पनि हामीले चाहिँ पहल गर्नु पऱ्यो, जिम्मेवारी लिएर काम गर्ने हो नि हामी, यो सानो त्यो थुनो भन्दै पनि अब लड्नु त हामी लड्नै पर्छ, हामीले निर्णायक भूमिकामा हुनुपर्छ महिलाको भन्ने लडाइँ एक ठाउँमा छ भने हामीले उप नै भए पनि त्यो कुराहरूमा पनि हामीले पहल गर्नुपर्छ भन्ने एउटा कुरा हो। अनि अर्को कुरा मलाई अघि मान्यज्यूहरूले त कुरा गर्नुभयो यहाँ
अब तर मैले के भन्छु भने हाम्रो नेवाली बन्दै गर्दा यहाँले पनि सुन्नुपर्ने कुरा छ एउटा, नेवाली बन्दै गर्दाखेरि चाहिँ उपसभामुखले चाहिँ नेतृत्व गर्ने महिला इकाइको भन्दाखेरि महिला प्रतिनिधि महिलामा साथीहरूले नै संशोधन हाल्नु भएको छ हुँदैन भनेर बुझ्नुभएको भएन। संशोधन मसँग मलाई थाहा छ यो कुरा, यहाँहरूलाई को समितिमा हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा होला त्यो बनाउँदाखेरि। अनि अर्को कुरा ठिकै छ, महिला इकाइमै भए पनि त्यो त गठन त हुनु पऱ्यो भनेर कतिपल्ट सभामुखकोमा म गएँ, उहाँले दिने हो नि त नि त्यो त अधिकार त। तर अब जस्तो पार्टीको व्हिप भन्दैमा अब तपाईँहरू चुप लगाएर बस्नुहुन्छ, महिलाकै विषयमा उठेको कुराहरू पनि उठाउनुहोस् भने चाहिँ पार्टीको व्हिप यो उठाउनुहुन्न अरे भन्नुहुन्छ, त्यो भएन। तपाईँहरू महिला सांसद भएर उभिनु पऱ्यो भन्ने कुरा मैले यहाँहरूलाई राख्छु, र तपाईँहरू उठ्नुभयो भने म जान्छु यो कुरामा, तपाईँहरूको लिड गरेर म अगाडि जान, किनभने अब एउटा पार्टीले मात्रै गर्दाखेरि अर्कोले नसुन्ने हुन्छ। बरु मैले त सबैलाई तपाईँलाई टाइम दिँदा पनि सबैलाई एक मिनट बढाएको छु भने एक मिनट बढाएको छु, काटेको छु भने सबैलाई काटेको छु। मैले चाहिँ कुनै एउटा पार्टी हिसाबले मैले कहिले पनि गरेको छैन, एउटा उपसभामुख भएर ब्यालेन्सिङमै गरिरहेको छु। र यो कुरामा चाहिँ हामीले यहाँ आएर कुरा गर्नुभन्दा पनि हाम्रो अधिकार हामी त्यहीँभित्र खोज्ने के, हामीले त्यहीँनिर हाम्रो अधिकारहरू पहिला सुनिश्चित गरौँ न, अनि त्यसपछि हामीले यहाँ आएर छलफल गर्नुभन्दा पनि भन्ने कुरा पनि मैले म्यानेजरलाई राखेँ। त्यो भन्दै फेरि यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, र दिदीजूलाई पनि आखिर उठाइसक्नु भएको छ तपाईँले, तपाईँहरू भनेको धेरै वर्षदेखि राजनीतिमै लागिराख्नु भएको, हरेक कुरामा यसमा एक्सर्साइज अभ्यास छ, तपाईँहरूसँग अनुभव छ, र मैले भनिरहनु पर्ने कुरा पनि होइन। र मैले जानेको कुरामा चाहिँ जस्तो अब अफ्रिकाकै महिलाहरू अब 61% छन्, किन त्यहाँ छ हामी किन छैनौँ भन्ने कुराहरूमा चाहिँ हामीले प्रश्न गर्नुपर्छ, हामी 51% महिला भएर पनि हामी किन छैनौँ, हामीले पार्टीले एउटा स्ट्रेन्थको आधारमा चाहिँ उहाँहरूको चाहिँ हुन्छ भागभन्डा हुन्छ टाइमको चाहिँ पाउनुहुन्छ भने हामीले पनि स्ट्रेन्थको आधारमा हाम्रो नम्बरको आधारमा पाउने हाम्रो अधिकारहरू हामीले नै खोज्नुपर्छ भन्ने कुरा राख्दै धन्यवाद दिन चाहन्छु।